नमस्ते। आज म हजुरहरुलाई मैंगो लस्सी बनाएर देखाउने छु। एकदमै सजिलो छ यो बनाउनलाई। यसको लागि मैले एउटा आँप लिएकी छु, एक बटुका जति दही, थोरै आइस क्यूब, चिनी र सजाउनको लागि आलमोन्ड। अब यसलाई बनाउन सुरु गरौँ। यो आँपलाई चाहिँ मैले बोक्रा छिलेर सानो सानो पिस गरेकी छु। बदामलाई पनि मसिनो गरेर काटेकी छु। अब ग्राइन्डर मिक्सरमा यो सबै सामानहरू राखौँ। चिनी चाहिँ स्वाद अनुसार राख्नु होला। मैले चाहिँ ठूलो चम्चाको 1 चम्चा राखेकी छु। अब यसलाई मिक्स गरौँ। यो मजाले मिक्स भएपछि मैंगो लस्सी तयार हुन्छ। सजाउनको लागि थोरै सानो सानो काटेको आँप राखे र थोरै बदाम पनि। हजुरहरूले पनि बनाएर पिउनु होला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाब्दिनु होला र रातो कलरको सब्स्क्राइब बटन पनि दाब्दिनु होला। बाइ बाइ, हैव अ नाइस टाइम।